ఆ ఆస్ట్రేలియాకు ట్రైన్ 5 ఘంటామా నింద్ర పురాయర బిహానే ట్రైన్ సోపన దౌడి రహదా ఏ సోచ ఆఉంచ కి ఘర జాన పాయనే హుంథ్యో యార్ 15 వర్ష జిందగీకు పురే 15 వర్ష మైలు పఢాయిమా ఖర్చేకు ఛు కేకా లాగి ఆస్ట్రేలియాకు సర్కులర్ కీమా అవస్థిత ద మ్యారియట్ సిడ్నీ హార్బర్ హోటల్మా भाडा बाँच्न या फिर मरुबरा जक्सन पब्लिक स्कुलमा म भान्न पोछा लाउन बिन चेन्ज गर्न नेपाल हुँदा पढ्न गइन्थ्यो कामले डिस्टर्ब गर्थ्यो अस्ट्रेलियामा काममा गइन्छ पढाइले डिस्टर्ब गर्छ मेरो पेटभित्र रगत कम केएफसी म्याक बढी छ भात पकाएर खाउँ एक्लै छु अफ्याग बढी छ लैजा गर मलाई पनि हवाई जहाज र बसलाई भन्छु मनको व्यथा सुनाउन कोही नभएसी कसलाई भन्छु बा आमालाई अँगालेर बसेका सपना मिठो देख्छु टिकट हेर्छु पटक पटक गोजी हेर्छु रित्तो देख्छु सोधिहाले कोही मान्छेले परदेशीको जीवन कस्तो भनिदिनेछु आगलागीले डढिसकेको वन जस्तो घरमा आमा पर्खिरहेका छिन् नयाँ सालमा त छोरो आउँछ जाने उपाय केही नभएपछि छोरोलाई यहाँ ज्वरो आउँछ बाँचिरहेको छु घरका लागि न माता न पिता भए क्या मजाले निदाइदिन्थे निदाउने ठाउँ चिता भए र यी सब मनका कुरा अस्ट्रेलियाको ट्रेनलाई थाहा छ उसले सुनेको छ ती निला सिटहरूले मेरो आँसु देखेका छन् ती निला सिटहरूले मेरो एक्लोपन देखेका छन् निद्रा नपुगेर पोलिरहेको रात तामे आँखा देखेर बेला बेला ती सिटहरूले प्रश्न गरे चाहिँ मान्छु आखिर यो दौडधुप यो तनाव यो हतारको जिन्दगी केका लागि म भन्थे घर परिवारको लागि तेल त उमेर अझै छ नि किन हतार किन आत्तिएको बाले जसरी सिटले पनि उस्तै प्रश्न किन गर्छ यार मेरो पो उमेर छ बा आमाको त ढल्किसक्यो अझै अझै कति दिन उनीहरूलाई दुःख दिनु एउटा सपना छ यार बा आमालाई लामो निद्रा नलाग्दा एउटा चैनको निद्रा दिन सकौँ जति फाटोस् मन र सपना म जसै तसै टालिन्छु बा आमालाई पुर्याउन सकौँ म जसै तसै पालिन्छु ट्रेन भन्छ समय मिलाएर आइज म तँलाई घुमाउँछु खुसी के हो बुझ्छस् रमाइलो के हो बुझ्छस् म भन्छु तनाव बिनाको जिन्दगी पाउन त लास हुनुपर्छ बाँच्न त बाँचिहालिन्छ बसास हुनुपर्छ म पैसा कमाउनका लागि विदेश आएको हुँ खुसी कमाउन त परिवारकै आसपास रहनुपर्छ ट्रेन भन्छ अब एक्लै जिउन सिक्नुपर्छ अब एक्लै बाँच्न सिक्नुपर्छ अब एक्लै रमाउन सिक्नुपर्छ साला ट्रेन त पो अस्ट्रेलियामा हुर्केकोस् इन्डिपेन्डेन्ट हामी नेपालीलाई त एउटै इयरफोन दुईजनाले नलगाएसम्म फिल्म हेर्नुको मजा आउँदैन आफ्नो थालमा जति खाना होस् आमाको थालबाट आफ्नो अचार अनि बाको थालबाट पनिरको टुक्रा नचोरेसम्म पेट भरिँदैन आफूसँग जति लुगा हुन् भाइको टी सर्ट या प्यान्ट नलगाएसम्म आफू ब्युटिफुल नभए जस्तो लाग्छ कसैले ओरियो दियो 6 वटा मलाई 6 वटा बहिनीलाई नदिएसम्म ओरियो गुलियो लाग्दैन कसैले कोक दियो 2 गुट्की मलाई बाँकी गुट्की अरूलाई नपिलाएसम्म प्यास मेटिँदैन बाले एउटा टी सर्ट ल्याइदिए 3 दिन मैले लगाउँछु 3 दिन भाइले लगाउँछ र 1 दिन धुनलाई छुट्याइन्छ हाम्रा जिन्दगीका हरेक किस्साहरूमा परिवार गाँसिएको छ हाम्रा खुसीका हरेक हिस्साहरूमा परिवार गाँसिएको हुन्छ दिस स्टप इज टाउन हल ट्रेन करायो र म ओर्लिएर दौडिएँ खुसी कमाउनका लागि